फेब्रुअरीमा एक औला पनि चाँदी नकिन्नुहोस्। यो भिडियो हेर्नुभन्दा पहिले म घातक रूपमा गम्भीर छु। यदि तपाईँ अहिले क्लिक गरेर जानुहुन्छ, यदि तपाईँ सोच्नुहुन्छ कि चाँदी $95 मा मूल्य घट्यो भनेर सोच विचार नगरी किन्नुहुन्छ भने तपाईँ आफ्नो जीवनको सबैभन्दा महँगो गल्ती गर्न लाग्नु भएको छ। हामीले भर्खरै सिल्भर थर्सडे 2.0 देख्यौँ। एक हप्तामा हामीले 70% उछाल र 30% गिरावट देख्यौँ। हामीले चाँदीलाई बिहिबार बिहान $121.64 छोएको र शुक्रबार दिउँसोसम्म $84.63 मा झरेको देख्यौँ। 24 घण्टामा $37 मेटाइयो। इतिहासका किताबहरूले यसलाई सुधार भन्नेछन्, मिडियाले यसलाई बबल फुटेको भन्नेछन्, तर म यसलाई अपराध स्थल भन्छु। किनकि जनवरी 27 र जनवरी 30 बीचमा भएको घटना प्राकृतिक थिएन, यो इन्जिनियर गरिएको थियो। यो खुद्रा लगानीकर्ताहरूका लागि राखिएको जाल थियो र हजारौं मानिसहरू सिधै यसमा फसे। यदि तपाईँ फेब्रुअरीमा बाँच्न चाहनुहुन्छ, यदि तपाईँलाई थाहा छ कि हामी $75 तिर जाँदैछौँ वा $100 मा उफ्रिँदैछौँ, तपाईँलाई थाहा हुनुपर्छ कि कसले गलैँचा तानेको थियो। फोरेन्सिक्स हेरौँ। हामी कसरी 48 घण्टामा उत्साहबाट हत्यासम्म पुग्यौँ। यो 3 चरणको समन्वित आक्रमण थियो। द बेट। मङ्गलबार जनवरी 27 मा राष्ट्रपति ट्रम्पले संसारलाई भने कि उनी कमजोर डलर मन पराउँछन्। उनले शाब्दिक रूपमा भने, यो राम्रो गर्दैछ। बजारले यसलाई हरियो बत्ती ठान्यो। चाँदी ठाडो भयो। खुद्रा व्यापारीहरूले ढेर लगाए। द स्विच। त्यसपछि शुक्रबार बिहान 7 बजे ट्रम्पले गलैँचा ताने। उनले केभिन वार्सलाई फेड चेयरका लागि नामाङ्कित गरे। वार्स अन्तिम स्ट्रङ डलर हक हुन्। एल्गोरिदमले वार्स देख्यो र तुरुन्तै सबै कुरा डम्प गर्यो जुन डलर थिएन। द किल। तर यहाँ कसैले पनि कुरा नगरेको भाग छ। यो मात्र राजनीति थिएन, यो माइक्रोसफ्ट थियो। माइक्रोसफ्टको स्टक बिहिबार राति 11% झर्यो। हेज फन्डहरूले अर्बौं गुमाए। उनीहरूको मार्जिन कल तिर्न उनीहरूले आफ्ना हार्नेहरू बेचेनन्, उनीहरूले आफ्ना जित्नेहरू बेचे। उनीहरूले चाँदीलाई एटिएम मेसिनको रूपमा प्रयोग गरे। र सिएमई ग्रुप, उनीहरूले चक्कु गुमाए। उनीहरूले रातारात मार्जिन आवश्यकताहरू 18% बढाए। यदि तपाईँ लिभरेज होल्ड गर्दै हुनुहुन्थ्यो, तपाईँसँग विकल्प थिएन। तपाईँ लिक्विडेट हुनुभयो। यो बजार चलिरहेको थिएन। यो जबरजस्ती लिक्विडेसन घटना थियो। तर यहाँ कथा डरलाग्दो हुन्छ। जबकि पेपर मूल्य 30% झरिरहेको थियो, भौतिक संसारमा धातु समाप्त भयो। हिडन इकोनोमीमा स्वागत छ। स्क्रिनले चाँदी झरिरहेको भन्छ। पर्थ मिन्टले फेब्रुअरी 23 सम्म थोक अर्डरहरू निलम्बित गरेको छ। युएस मिन्टले बिक्री निलम्बित गर्यो र जब उनीहरू अनलाइन आए, तपाईलाई थाहा छ उनीहरूले सिल्भर इगल्सलाई कुन मूल्यमा राखे? $169। पेपर मूल्य $85 छ। सरकारको मूल्य $169 छ। यो 99% प्रिमियम हो। किन? चीनको कारणले। जनवरी 1 मा चीनले चाँदीलाई रणनीतिक सामग्रीको रूपमा पुनर्वर्गीकरण गर्यो। उनीहरूले निर्यात रोके। साङ्घाई डाटा हेर्नुहोस्। यो हप्ताको एकै दिनमा 27 टन चाँदी भल्टहरूबाट निकालियो। साङ्घाइज भल्टहरू अब वार्षिक वैश्विक मागको मात्र 1% होल्ड गर्दैछन्। त्यसैले हामीसँग पेपर बजार छ, जुन मार्जिन कलहरूको कारणले झरिरहेको छ, र भौतिक बजार जुन अभावको कारणले भाँचिरहेको छ। त्यसैले तपाईँ सोच्दै हुनुहुन्छ, महान, मिन्टहरू खाली छन्, म अहिले किन्नुपर्छ। रोक्नुहोस्। टेक्निकल्स हेर्नुहोस्। जनवरीको मासिक क्यान्डल सुटिङ स्टार हो। टेक्निकल एनालाइसिसमा यो ठूलो चेतावनी सङ्केत हो। यसको अर्थ खरिदकर्ताहरू थकित छन्। र क्यालेन्डर हेर्नुहोस्। हामी फेब्रुअरीमा प्रवेश गर्दैछौँ। ऐतिहासिक रूपमा फेब्रुअरी चाँदीका लागि सबैभन्दा खराब महिना हो। विगत 8 वर्षमा चाँदी फेब्रुअरीमा 7 पटक घटेको छ। किन? किनकि चीन फेब्रुअरी 16 देखि 23 सम्म लुनार न्यू इयरका लागि छुट्टीमा जान्छ। संसारको सबैभन्दा ठूलो खरिदकर्ता एक हप्ताका लागि बजार छोड्दैछ। चीनले मूल्य बढाउन बिडिङ नगरेको बिना र केभिन वार्सको कारणले युएस डलर बलियो। चीनले मूल्य बढाउन बिडिङ नगरेको बिना र केभिन वार्सको कारणले युएस डलर बलियो हुँदै गएको साथ फ्लोर झर्न सक्छ। हामी $80 देख्न सक्छौँ। हामी $75 वा $72 को रिटेस्ट देख्न सक्छौँ। यदि तपाईँ अहिले अल इन जानुहुन्छ र हामी अर्को $10 झर्छौँ, तपाईँ घबराएर तल बेच्नुहुन्छ, त्यो व्यक्ति नबन्नुहोस्। त्यसैले खेल के हो? बुल मार्केट मरेको छैन। आपूर्ति घाटा वास्तविक छ। ऋण वास्तविक छ, तर इजी मनी चरण समाप्त भयो। पर्यटकहरू गए। अब प्रोफेसनलहरूको समय हो। यदि तपाईँ व्यापारी हुनुहुन्छ, आफ्ना हातहरूमा बस्नुहोस्, स्थिरता पर्खनुहोस्। यदि हामी 80 स्तर गुमाउँछौँ, हामी 72 तिर जाँदैछौँ। गिरिरहेको चक्कु समात्ने प्रयास नगर्नुहोस्। यदि तपाईँ लगानीकर्ता हुनुहुन्छ, यो क्र्यास उपहार हो। यदि तपाईँ धैर्यवान हुनुहुन्छ, एकैचोटि अल इन नजानुहोस्। डलर कस्ट एभरेज।
75 मा थोरै किन्नुहोस्। यदि यो 75 पुग्छ, थोरै बढी किन्नुहोस्। तपाईँ भौतिक धातु किन्दै हुनुहुन्छ जुन संसार समाप्त हुँदैछ। हुटमा जुन भाँचिएको पेपर बजारले सिर्जना गरेको छ। राजकोट, भारत हेर्नुहोस्। 44 प्रमुख डिलरहरूले दिवालियापन घोषणा गरे किनकि उनीहरू चाँदी सर्ट गर्दै थिए। उनीहरू शरीरको झोलामा बाहिर निकालिए। लिभरेजले उनीहरूलाई मार्यो। लिभरेजले तपाईँलाई नमारोस्। फेब्रुअरी कुरूप हुनेछ। यो अस्थिर हुनेछ। उनीहरूले तपाईँलाई हल्लाउने प्रयास गर्नेछन्, तर सम्झनुहोस्, साङ्घाईका भल्टहरू खाली छन्। युएस मिन्टले चाँदीलाई $149 मा मूल्याङ्कन गर्दैछ। पेपर मूल्य झुट हो, तर यो झुट हो जुन तपाईँ सोल्भेन्ट रहन सक्नुभन्दा लामो समयसम्म अविवेकी रहन सक्छ। तल कमेन्ट ड्रप गर्नुहोस्, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँले क्र्यासमा होल्ड गर्नुभयो वा बेच्नुभयो। म असली डायमन्ड ह्यान्ड्सहरू हेर्न चाहन्छु। सुरक्षित रहनुहोस्, तरल रहनुहोस् र म तपाईँलाई अर्को हप्ता ट्रेन्चहरूमा देख्नेछु।